को मुख्य कारण चाहिँ हजुरहरुलाई थाहै छ, बिना कामका मिडियामा मेरो बारेमा अनर्गल प्रचार प्रसार गरे, बिना कामका मैले चाहिँ यो भिडियो बनाउनको मुख्य कारण चाहिँ हजुरहरुलाई थाहै छ, बिना कामका मिडियामा मेरो बारेमा अनर्गल प्रचार प्रसार गरिएको छ र त्यसकै विषयमा मैले हात्ती जसरी अगाडि बढ्छ त्यसरी अगाडि बढ्नुपर्छ, अलिअलि कुराहरू काटिरहन्छन् भन्ने हिसाबले सोचिरहेको थिएँ, तर यो कुरा चाहिँ अलिकति बढी नै भएर अगाडि बढ्यो। र त्यसमाथि पनि सबभन्दा दुःख लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि, राष्ट्रको एउटा महत्त्वपूर्ण अङ्ग भनिने राष्ट्रिय मिडियाहरू पनि कुप्रचारमा लागेको हुनाले मलाई निकै दुःख लागेको छ। एउटा उदाहरण यही News24 कै एउटा क्लिप हेर्नुहोस् न। कंग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएर चर्चामा आएका सागर ढकालले डडेलधुरामा कोठा भाडामा लिएर 8 महिनादेखि फरार रहेको भेटिएको छ। 8 महिनादेखि कोठा भाडा नतिरेका ढकाल अहिले खरबेटी सीतादेवी भाटको सम्पर्कमा आएका छैनन्। 1 महिनाको 3,000 का दरले कोठा भाडा लिएका ढकाल राजनीतिबाट पुरानो पुस्तालाई हराउने भन्दै चर्चामा आएका हुन्। ठकालले खरबेटी भाटको फोन नउठाउने र अहिले फोन नै स्विच अफ गरेको आरोप लागेको छ। तर ढकालले केही समय पहिले पूर्वी अफ्रिका पुगेको भन्दै आफ्नो सामाजिक सञ्जालमा पोस्ट सेयर गरेका थिए। यसरी बेपत्ता भएपछि खरबेटीले प्रहरीमा उजुरी दिने चेतावनी समेत दिएकी छन्। देउवा विरुद्धमा झण्डै आधा बढी मत पाएका ढकालले कोठा भाडा नै नतिरेपछि उनको आलोचना सुरु भएको छ। यो क्लिप तपाईँले हेर्नुभयो भने तपाईँलाई के लाग्छ? हेर्नुहोस् त, हिजो भर्खरै मलाई देशबाट फरार भनेर भन्नुभएको छ, 8 महिना अगाडिदेखि फरार भन्नुभएको छ News24 को मीडियाले। सम्पादकज्यूहरूलाई मैले ध्यानाकर्षण गराउन चाहन्छु, यो ठुलो गल्ती गर्नुभएको छ हजुरले। जबकि म 2 महिना अगाडि तपाईँकै स्टुडियोमा आएर इन्टरभ्यू दिएको छु, तपाईँकै स्टुडियोमा आएर तपाईँकै अगाडि बसिरहेको मान्छेलाई तपाईँले कसरी 8 महिनादेखि फरार भन्न मिल्छ? पहिलो कुरो। र दोस्रो कुरो, मैले कोठाबाट तिरेको छैन, यहाँ आउँ भनेर कति धेरै हल्ला गरेँ यति सानो कुरामा, जबकि मेरा प्रतिस्पर्धीहरूले त्यत्रो रिसोर्टहरू बुक गर्नुभएको छ, त्यत्रो खर्च गर्नुभएको छ, कसैले केही मतलब छैन मेरो 3,000 को एउटा चुइने पानी पर्ने कोठामा यस्तो साह्रो, अनि त्यसमा तिमी 8 महिनाको भाडा तिरे छैन भन्दा तपाईँलाई कसरी स्रोत के हो यसको? हो ठिक छ, मेरो घरबेटीले त्यति साह्रो ब्याङ्क चलाउनुहुन्न, मोबाइल खाताहरू अनलाइन ब्याङ्किङहरू चलाउनुहुन्न, वाट्सएप चलाउनुहुन्न, मलाई सम्पर्क गर्न अलिकति गाह्रो भएको होला, तर मैले भाडै नतिरेको त होइन नि त। यति एउटा सानो क्रममा भाडै नतिरेकन भाग्न सक्ने मान्छे हो त, तपाईँलाई त्यस्तो लाग्छ? मेरो इतिहास त्यतिको लागि म आएको हो राजनीतिमा? यदि 10,000 हो मेरो भ्यालु, 15,000 हो मेरो भ्यालु, कति साह्रो गर्न खोज्नु भएको? यो चाहिँ साह्रै नै, यति साह्रो मीडियाले किन यति साह्रो समाजमा विश्वसनीयता गुमाउनु भएको? यो त एकदमै ठिक भएन नि, एकदमै ठिक भएन। आशा छ News24 अरू सानोतिनो मिडियाहरूले गर्नुभएको होला, म चुप ल्याएरै बसेँ, ठिकै छ गर्नुहुन्छ, अलिअलि भाइरल भयो भने अलिअलि उहाँहरूले पैसा पनि कमाउनुहुन्छ होला, त्यही भएर भाइरल कन्टेन्ट खोज्दै खोज्दै हिँड्नुहुन्छ, तर ठुल्ठुला मिडियाहरूले जे पाए त्यही टिप्दै हिँड्न त भएन नि त, एउटा विश्वसनीयता त हुनु पऱ्यो नि त। त्यही भएर मेरो News24 आग्रह छ, यस्ता भ्रामक सूचनाहरू बिन्ती कम्तीमा एकचोटि हेरिदिनु होला, कम्तीमा त्यो हेर्दै गर्दाखेरि प्रमाणहरू आयो भने पनि अलिकति 8-9 क्लास पढ्ने विद्यार्थीहरू अथवा 6-7 क्लासका सामान्य गणित जान्ने विद्यार्थीहरूले सामान्य हिसाब किताब गर्न सक्छन्। त्यति हिसाब किताब गरिदिएको पनि देखिएन, त्यति त सामान्य गरिदिनुहोस्। त्यति भन्दै मेरो विरुद्धमा अनेक मान्छेहरू किन यस्तै लाग्नु भएको छ मलाई आफै अचम्म लागिरहेको छ। मैले केही पनि गरेको छैन, मैले आफ्नो काम गरिरहेको छु, म सामान्य 1-2 महिनाको लागि, 2-3 महिनाको लागि सामान्य काम गर्नको लागि अफ्रिका आएको छु, काम गर्न नपाउने सन्दुक रोहित पनि त घाना जानुहुन्छ नि त काम गर्न, भनेपछि उहाँ घाना जाने कि नजाने? म पनि त यहाँ बिरामीहरूको उपचार हस्पिटलहरूमा काम गरिरहेको छु, पानीको कामहरू गरिरहेको छु, इन्जिनियरिङ कामहरू गरिरहेको छु, एउटा नेपाली ठिटो देश विदेशमा आफ्नो कला कौशलहरू बेच्न सक्छ भने त्यो ठिक होइन र? गौतम बुद्धले संसारभरि हाम्रो देशमा जन्मेर संसारभरि आफ्नो मेसेज फैलाउनु ठिक होइन र? हाम्रो अर्निकोहरू चिन लगायत विभिन्न देशहरूमा आफ्नो कला संस्कृति फैलाउनु ठिक होइन र? के मैले गलत गरिरहेको छु र? गलत गरेको छैन नि त, तर खुट्टा तान्नको लागि यति धेरै लाग्नु भएको छ, म त अचम्म, अहिले किन लागेको होला? कम्तीमा चुनाव आउँदैछ भने पनि लागेको भए हुन्थ्यो, सायद उपचुनाव आउँदैछ, सागर उठ्छ कि, यसलाई ढाल्न सकिन्छ कि भनेर पनि होला कि। मैले हजुरहरू सबैले अनुरोध गर्न चाहन्छु, म कुनै पनि उपचुनाव उठ्दैन, म सिधै मध्यावधि भयो भने म इमिडिएटली आउँछु, म भोलि नै आउँछु, मलाई त्यसमा कुनै आपत्ति छैन, तर म के राष्ट्रिय चुनावमा उठ्छु कि चाहिँ मध्यावधि भयो भने मध्यावधिमा त आउँछु, तर उपचुनावमा म उठ्दिनँ, तर म जस्ता युवाहरूलाई समर्थन चाहिँ गर्छु। स्वर्णिम बाग्लीलाई मैले तनावमा बेसरी समर्थन गरेँ, उहाँलाई पनि अनर्गल प्रचार प्रसार गरियो, त्यस